नमस्कार, आज हामी जगमान गुरुङज्यूसँग मस्टोसँग सम्बन्धित रहेर विभिन्न कुरा गर्दैछौँ। गुरु, मस्टोसँग सम्बन्धित रहेर यस अगाडि पनि हामीले कुरा गरिसकेका छौँ। पछिल्लो समय मस्टो भनेको हिन्दू होइन भनेर एक खालकाले मिडियाबाजी गरिरहेको छ, यसमा के छ हजुरको भनाइ? अब यसमा मस्टो भन्न हुँदैन, मस्ट हो। मस्ट लेख्दाखेरि पनि पातलो छ भने पेडफारी ख लेखेर मस्ट लेख्नुपर्छ। मस्टो भन्दा छ मस्टको अब हेलान हुन्छ, जस्तो आइति स्वामी मङ्गले बुधे भनेको जस्तो मस्टो भनेको। अन्त पश्चिम नेपालमा त मस्टो भन्दो रहेछ, त्यो मस्टो होइन भनेको, त्यो अपहेलित शब्द हो, त्यसले मस्ट भन्नुपर्छ। अनि मस्ट धर्म होइन, मस्ट धर्म होइन। मस्ट भनेको खस बाहुनहरूको कुलदेवता मस्ट। खस बाहुन आर्य हो कि हिन्दू हो कि होइन त? अनि हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी खस बाहुनहरूको कुलदेवता मस्ट। अहिले हामी चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्छौँ, दुर्गा भवानी भन्छौँ, गणेश भन्छौँ, भैरव भन्छौँ, तर खस बाहुनको कुलदेवता गणेश पनि होइन, भैरव पनि होइन, विष्णु पनि होइन, देवी भगवती पनि होइन। अब यहाँ चाहिँ कुलायन पूजा गर्दाखेरि त खपर मस्ट, बाबिरो मस्ट, धारे मस्ट, दुधे मस्ट, कालो सिटलो मस्ट, सुनार गाउँ मस्ट, बाह्र भाइ मस्ट, नौ बहिनी भवानी मानेको छ। यो त खस बाहुनको चाहिँ नि कुलदेवता हो, मस्ट धर्म होइन। खस बाहुनको कुलदेवता, खस बाहुन भन्नाले हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी चाहिँ हुन्। अब यसमा फेरि जाड समुदायलाई पनि समेटेको छ। अन्त पश्चिम नेपालको पहाडी भाग खसान, खस भाषा र संस्कृतिको उत्पत्ति भएको थलो, र गण्डकी प्रदेशको कछाड भाग खसान्त, खस भाषा र संस्कृतिको पूर्ण विकास भएको चाहिँ थलो। अब त्यसमा चाहिँ नि बाह्र भाइ मस्ट, नौ बहिनी भवानी, नौ बहिनी भवानीको नाम गर्दाखेरि कनक सुन्दरी, त्रिपुरा सुन्दरी, विन्ध्यवासिनी, कालिका मालिका, खेसमालिनी भन्दा भन्दै ठिङ्ग्याल्नी पुङ्ग्याल्नी पनि भन्छ। ठिङ्ग्याल्नी पुल्याङ्गी पुङ्ग्याल्नी भनेको जाड भाषाको नाम, भने जाड भाषाबाट नाम रहेको ठिङ्ग्याल्नी पुङ्ग्याल्नी पनि त मस्टको चाहिँ बहिनी रहेछ नि। अनि बाह्र भाइ मस्ट, नौ बहिनी भवानी, मस्टको बाउ पनि छैन, आमा पनि छैन। बाह्र भाइ मस्ट, नौ बहिनी भवानी, उसको मामा हुन्छ एउटा साझा मामा, त्यो लामा विष्णु। एउटै देवताले लामा पनि मान्ने, विष्णु पनि मान्ने। त्यो लामा भनेको के हो त? लामा बौद्ध धर्म अन्तर्गतको फाग्वा च्याङ्रेसी भनेको आर्यावलोकितेश्वर। अब यो अवधारणा कसरी मिल्यो भने हिन्दू अवधारणा अनुसार लोकको पालन गर्ने भगवान् विष्णु, बौद्ध अवधारणा अनुसार शाक्यमुनि बुद्धले महापरिनिर्वाण प्राप्त गरेपछि भविष्यका बुद्ध मैत्रेय बुद्धले अवतार लिनुभन्दा अगाडिको बिचको अवस्थामा लोकको पालन गर्ने दायित्व पद्मपाणी बोधिसत्वलाई दिएको छ। पद्मपाणी बोधिसत्वले यो लोकलाई बडो करुणाको दृष्टिले अवलोकन गर्नुहुन्छ। अनि आर्य अवलोकितेश्वर, आर्य भनेको आर्य अनार्यको शब्द अर्थमा आएको छैन, आर्य भनेको बडा सभ्य, करुणाको दृष्टिले, करुणामय, करुणाको दृष्टिले अवलोकन गर्नुहुन्छ आर्य अवलोकितेश्वर। त्यो आर्य अवलोकितेश्वरलाई लामा भाषामा फाग्पा च्याङ्रेसी भनेर भनेछ। भने यता विष्णुको लोक पालन गर्ने अवधारणा र फाग्पा च्याङ्रेसी आर्य अवलोकितेश्वर पद्मपाणी बुद्धिसत्वको लोक पालन गर्ने अवधारणा मिल्यो कि मिलेन? कन्सेप्ट मिल्यो नि। त्यस कारणले लामा विष्णु भनेपछि त्यहाँ त चाहिँ जडानका जाडाहरूलाई पनि समेटेको छ, त्यहाँ छुवाछुत छैन। किनभने मस्टको धामी कामी पनि हुन्छन्, दमाई पनि हुन्छन्, सार्की पनि हुन्छन्, त्यहाँ डोम ढोली पनि भन्छन्। पश्चिम दिशातिर मस्टको धामी भएको छ भने उपाध्याय बाहुनले पनि गएर गोसाई महाराज भनेर चाहिँ पतक्कै नुहाएर दर्शन गर्छ। कुनै उपाध्याय बाहुनीको कोख माझो भयो, सरसरी जन्मेन। धामी पुतुरीको बेलामा चाहिँ नि कामी दमाई अब सार्की के छ त्यो धामी पोतर्दाखेरि उसले चाहिँ अब चाहिँ अखत हेराउँदालाई त चाहिँ अखत भनेको चाहिँ चामल लिएर जानु पऱ्यो थालमा रुमालमा। उपाध्याय बाहुनले चाहिँ चराएको चाहिँ चामल यसो लिएर पुगेर ल खा थप, उपाध्याय बाहुनले हात थाप्छ खा, फङ्क मार्छ, गर्भधारण गर्छ छोरो जन्म। भनेपछि त्यो चामल खाएर गर्भधारण गर्ने त होइन, उसको प्रजनन शक्ति बढाइदियो नि त। किनभने स्त्री पुरुषको समागम नभइकन त चाहिँ चामल खाएको भरले त जन्मने त होइन, तर उसको कोखको बन्ध्यापनलाई हरण गराइदियो एउटा कामी धामीले दिएको, दमाई धामीले दिएको, सार्की धामीले दिएको चामल पुकाएर। भनेपछि त्यहाँ छुवाछुत छ त, भनेपछि यसले बाहुनलाई समेटेको छ। बाहुन छेत्रीको त कुलदेवतै हो, कामी दमाई सार्की भनेको पनि यदि आर्य हुन्, हिन्दू संस्कृतिका अनुयायी हुन्,
वर्णवादी जात हुन् त्यसमा चाहिँ जाड भनेको हिमाली क्षेत्रका चाहिँ जाडहरूलाई पनि समेटेको छ मष्टले। अहिले चाहिँ कस्तो छ भने खस भनेको छुट्टै खालको प्रजातिको मान्छे, आर्य भनेको छुट्टै प्रजातिको मान्छे, तर आर्य भनेको त खास संस्कारवाचक शब्द हो पनि होइन। अब उहिलेको कुरो त अब को के थियो अब त्यसको चाहिँ नि विश्लेषण गर्ने हो भने, तर वर्तमान अवस्थामा जस्तो मान्छे बाँदरबाट मान्छे भएको अरे, अब हामी फेरि बाँदरको स्वभाव निकाल्ने, बाँदरैमा फर्कने, बाँदरबाट मान्छे मान्छे उत्पत्ति भएको विकास भएको भने चाहिँ मान्छेले मान्छेको चरित्र छोडेर बाँदरको चरित्र लिने त भने, खस भनेको के हो, आर्य भनेको के हो, त्यो कुरो छोड्दिउँ मैले। तर अब अहिले खसहरूले पनि आर्य संस्कृति अप्नाए, आर्य भाषा अप्नाए, अहिले तपाईँ र म जुन भाषामा संवाद गरिरहेको छु त्यो कुनै बेला खस कुरा, त्यो खस कुराको विकसित रूप अहिलेको राष्ट्रभाषा नेपाली। अहिले नेपालमा जसलाई हामी चाहिँ हिन्दू संस्कृति आर्य संस्कृति भन्छौँ त्यो कुनै बेलाको खसहरूको रीतिथितिको विकसित रूप हो त्यो। त्यसमा चाहिँ भारतको गङ्गाको मैदानमा विकास भएको चाहिँ सभ्यता र संस्कृति, भारतको काश्मीरमा विकास भएको सभ्यता र संस्कृति त्यहाँ आयो, तिब्बतमा विकास भएको लामा सभ्यता र संस्कृति यहाँ आयो, मिसिएको छ। त्यो कुनै बेलाको चाहिँ खसहरूको रीतिथितिको विकसित रूप अहिलेको नेपालको हिन्दू संस्कृति आर्य संस्कृति हो, र आर्यहरूले पनि अहिले के अरे खसहरूले पनि आर्य संस्कृति अपनाएर नेपालको राज्यको वर्चस्व कायम गरेको छ भने फेरि हामी बाँदरै हुने त। त्यस कारणले वर्तमान अवस्थामा यो खस यस्तो हो, यो आर्य यस्तो हो, आर्य त कामी दमै पनि आर्य हुने त। त्यस कारणले चाहिँ अब यस्तो किसिमको तिर लाग्न हुँदैन, किन भन्दाखेरि शब्द गण्डकी देवघाटा मिसिएपछि त सर्वदेव सङ्घटन भयो नि त, त्यहाँ त नारायणी नामले भएको छ, नारायण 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 नारायणी नामले भएको छ, त्यहाँ त गङ्गामा गएर मिस्यो हरि क्षेत्र, अनि गङ्गा सागर मिल्यो, सागरसँग मिल्यो, मानिसको विकासको क्रम है। त्यस कारणले अब अहिले खस अर्कै हो, आर्य भिन्नै हो, बाहुन भिन्नै हो, भन्न मिल्दैन। तर अब खस बाहुनको कुलदेवता, त्यो बाहुनको कुलदेवता पनि धारे मास्टर, खसको पनि धारे मास्टर, दलितको पनि धारे मास्टर, त्यो फरक भयो त। एउटै धारे मास्टरलाई मान्ने, एउटै खप्पर मास्टरलाई मान्ने, एउटै भाबिरो मास्टरलाई मान्ने, कुलदेवता त खस बाहुन र दलितको त एउटै हो। त्यस कारणले मास्टर धर्म होइन, खस बाहुनको कुलदेवता हो। जस्तो अहिले पछिल्लो समय के देखिन्छ भने एक खालका मान्छेलाई उचालिएको छ, हामी बौद्ध होइन मैत्रीय भन्नुपर्छ भनिरहेका छन्, कोही युवा साम्य भन्नुपर्छ, किराँत भन्नुहुन्न भनिरहेका छन्, कोही मस्ट भन्नुपर्छ, हिन्दू भन्नुहुन्न भनिरहेका छन्। यो एकपछि अर्को फुटाउँदै लगेर नेपालको अस्तित्व रहला त त्यसमा मैले त्यसमा चाहिँ कुरो के हो भन्दाखेरि अर्कोले नाच भनेर नै नाच्ने, कागले कान लग भन्दैमा चाहिँ आफ्नो काम छाम्ने कि त्यतिकै दगुर्ने, जसले प्रयोग गरेको छ हामी प्रयोग भइरहेका छौँ तिनलाई, त्यो प्रयोग गर्नेवाला भन्दा प्रयोग हुने हामी बेकुफ हो। हामीले आफ्नो निजस्व बुझ्नु बुझ्नु पऱ्यो, वर्चस्व चाहिँ बुझ्नु पऱ्यो। नेपालमा चाहिँ जातको चाहिँ पत्रै पत्र छ, तर अहिले जातवादको विभेद चाहिँ छैन, संविधानको आधारमा होला, कुनै गाउँठाउँमा कुना कानीमा आफ्नो कुल धर्ममा रहेको होला, तर संविधानको आधारमा कानुनको आधारमा जातपात छैन, उचनीच छैन, तर जातपात त छ नि पत्रै पत्रको, त्यो पत्रै पत्रको जातवादभित्र पनि चाहिँ समन्वय छ। तपाईँ त्यो भद्रकालीमा जानुहोस् त, त्यहाँ चाहिँ टुप्पी पालेको जनै लागो यहाँ चन्दन भिरेको चाहिँ उपाध्याय भवन पुजारीको रूपमा बसिया छ र त्यहाँ एउटा पोडेनी बुढी टोकरी थापेर टारेर टारेर तमाउ खाएर बसेको हुन्छ। हामीले चढाएको चाहिँ त्यहाँ चढावा जे चढाए ट्याप्प टिपेर उसले चाहिँ नि उसको टोकरीमा हालिहाल्नुपर्छ, टोकरीमा हालेन भनेदेखि भद्रकाली खुसी भएन, हामीले राख्न पाउँदा नपाउँदा उसले टिप्यो भने भद्रकाली खुसी भयो, किन उपाध्यायमा आउने रात धागो लगाएको, यत्रो बडै मानको सिन्दुरको टिका लगाएको सदुवा उपाध्याय ब्राह्मणी किन बसेन त्यहाँ, किन पौडी नै बस्यो, त्यहाँ छुवाछुत छ, छुवाछुत छैन। त्यस कारणले चाहिँ नेपाली संस्कृति म सर्वधर्म समभाव यस्तो संस्कृति हो, त्यस कारणले कसैले बिगाऱ्यो भन्दैमा हामी बिग्रन चाहिँ हुन्न। त्यस कारणले हामीले आफ्नो यो
प्रोसेस अफ नेपालाइजेसन अनि नेपाली राष्ट्रियताको विकास कसरी भयो त इथनिक कम्बिनेसन समुदाय समुदायको बिचको समन्वय कसरी भयो अनि नेसनल इन्टिग्रेसन नेपाल राष्ट्रको समीकरण कसरी भयो नेपालीहरूको साझा भावना त्यसको बारेमा हामीले बुझ्न सक्नुपर्छ अनि बुझाउन सक्नुपर्छ त्यसो भएपछि कुनै पनि व्यक्तिले हामीले बिगार्न सक्दैन किनभने अब तर अहिले हामी नेपालीहरू कस्ता भएका छौँ भन्दाखेरि ब्यालेन्स पनि नभएको चार्ज पनि नभएको मोबाइल खल्तियाँ हालेर हिँड्ने मेरो खल्तियाँ चाहिँ मोबाइल छ भने ब्यालेन्स भएन भने चार्ज भने त्यो मोबाइलले काम गर्छ गर्दैन नेपालीहरूको शक्ति कस्तो छ भने भूगोलमा बसेर खगोललाई नियन्त्रण गर्न सक्ने त्यस्तो छ अब अहिले अमेरिकाको रकेट फ्युल बिना त्यो उड्छ फ्युल हाल्न पऱ्यो नि तर नेपालीले मन्त्र गऱ्यो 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 फट भन्न छ दुम्सेको काँडा सुलुलुलुलु उडेर गइहाल्छ त्यो फ्युल हालेको छैन दुम्सेको काँडामा फट भन्न छ रिठाको केटा चाहिँ गएर चाहिँ उहाँ अमेरिकाको बम ब्लास्ट गरेको जस्तो बाण हानेर त्यो खुरुक फर्कन्छ त्यस्तो मन्त्र शक्ति छ यहाँ निर्जीवलाई सजीव बनाउन सक्ने मन्त्र शक्ति निर्जीवलाई बनाउन सजीव बनाउन सक्ने भन्दाखेरि नेपालीहरूको चाहिँ मन्त्र शक्ति यस्तो छ तर त्यसको भारतीयलाई त हामी जडसूत्रवादी अन्त अन्धविश्वास हो भन्छ ल एउटा चाहिँ नि अमेरिकाको कुहिरेको छाउराले काँचो धागो यहाँ टाँगेर त्यसलाई थरहर काम्ने बनाओस् त नासाको वैज्ञानिकले बनाओस् त त्यो थर र काम्ने तर गुरुङका झाँक्रीले के गर्छ भन्दाखेरि मान्छेको सातोको सातो त च्यानमा छ भने च्यानको सातो फिर्ता ल्याउनलाई के गर्छन् भने यहाँ भातको तामाको डल्लो जस्तो जस्तो बनाउँछन् अन्त काँचो धागो टाँग्छ त यसरी च्यानमा गएर सातो लिएर आउँछ घरभित्र गर्छ त्यो कर्म ल अब यो हावाले हल्ला आएको कि सातोले हल्ला आएको ठाउँ त झ्याल पनि लगाऊ ढोका पनि लगाऊ राम्रोसँग आँखा देख्नेहरूले हेर है त्यहाँ भन्छ त्यो झाँक्री अलि परै बस्छ उसले सातो बोलाएपछि त्यो धारो थ धागो थर काम्छ त्यो कामेको धारो च्याप्प दिएर उसको डो घाँटीमा लगाइदिने भने त्यो निर्जीव धागो चाहिँलाई कम्प गराउन सक्ने त्यसमा जीवन प्रदान गर्न सक्ने मन्त्र शक्ति नेपालीको छ नि त त्यो नासाको वैज्ञानिकले सक्छ त्यो अनि हामी त्यस्ता व्यक्ति हौँ हाम्रो संस्कार त्यस्तो हो हाम्रो संस्कृति हाम्रो श्रद्धा विश्वास यो हो र त्यो कुरामा हामी अडिग भएर रहनुपर्छ समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हस् ल सबैको कल्याण होस् यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला